यस्तो खालको प्रश्न तपाईहरुको किताबमा गरिसकेका यो भन्दा अगाडि हामीले गरेको जस्तो लाग्यो मलाई। गरेको हो भने ठिकै छ, रिभिजन हुने भयो। यो भनेको पहिला भित्रकोलाई गरौँ है त। x टु द पावर a माइनस b, किनभने x टु द पावर m डिवाइड बाइ x टु द पावर n छ भने हामीलाई x टु द पावर m माइनस n लेख्न सक्छौं। यो नियम हामीलाई थाहा छ। x टु द पावर a माइनस b, मैले a माइनस b लाई मात्र ब्र्याकेट भित्र राख्छु। अनि यसको पनि पावर यो हो, x को पावर m छ, फेरि पावरमा n छ भने यसलाई हामी x टु द पावर m इन्टु n यसरी लेख्न सक्छौं। त्यही भएर यसको पनि यो पावर हो, यसलाई चाहिँ हामी गुणनकै रूपमा लेखौं ल, इन्टु यतापट्टि अब x टु द पावर b, यो डिवाइड छ, डिवाइड बाइ x टु द पावर c छ, यसलाई b माइनस c हुन्छ, इन्टु यसलाई भित्र गुणन गर्न मिल्छ। यता छ x टु द पावर c माइनस a, यो डिवाइड छ, यसलाई यो सबैतिर एउटै लजिक हो। यहाँ छ c स्क्वायर प्लस ca प्लस a स्क्वायर। अब यो भनेको हेर्नुस् त, x टु द पावर यो a माइनस b, a स्क्वायर प्लस ab प्लस b स्क्वायर भनेको a क्यूब माइनस b क्यूब को सूत्र हो। यसमा b माइनस c, b स्क्वायर प्लस bc प्लस c स्क्वायर भनेको b क्यूब माइनस c क्यूब को सूत्र हो। यो हेर्नुस् त, c माइनस a, c स्क्वायर प्लस ca प्लस a स्क्वायर भनेको c क्यूब माइनस a क्यूब को सूत्र हो। अब हेर्नुस् यो के हुन्छ, a क्यूब प्लस माइनस b क्यूब प्लस b क्यूब माइनस c क्यूब प्लस c क्यूब माइनस a क्यूब। हेर्नुस् है, यो पनि x, यो पनि x, यो पनि x, सबै x, बेस एउटै छ, पावरहरु जोडिन्छ, a क्यूब माइनस b क्यूब, यो b क्यूब माइनस c क्यूब र c क्यूब माइनस a क्यूब लाई जोडियो। अब के काटिन्छ हेरौं, a क्यूब र a क्यूब काट्यो, यो प्लस c क्यूब र माइनस c क्यूब काट्यो, प्लस b क्यूब र माइनस b क्यूब काट्यो, बाँकी भयो x को पावर 0, त्यो भनेको 1। यो तपाईहरुको आन्सर। ठीक छ, यो धेरै सजिलो क्वेशन थियो। अब अर्को क्वेशन हेरौं, गरौँ यसलाई। इज इक्वल टु, म खोल्दिन्छु पहिला, यहाँ a प्लस b छ, यसको फेरि पावरमा a माइनस b छ, यसले भित्र गुणन गरिदिन्छु। अब y को पालो, यहाँ y को पावरमा c छ, बाहिरपट्टि छ a माइनस b। यो a माइनस b यो दुवैको लागि पावर हो, त्यही भएर x को लागि छुट्टै र y को लागि छुट्टै छुट्टै गरेर गुणन गरेको, इन्टु x को पावर b प्लस c, बाहिर छ b माइनस c, यहाँ बाहिर, यसले भित्र गुणन गरेको, y को पावर a, बाहिर छ b माइनस c, इन्टु अब यसको पालो, x को पावर c प्लस a, यहाँ बाहिर छ c माइनस a, इन्टु y को पावर b, बाहिर छ c माइनस a। यसो गरौँ, इज इक्वल टु x टु द पावर, अब हेर्नुस् यो के भयो, a प्लस b, a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर को सूत्रमा गयो, y को पावर c इन्टु a, ac माइनस b इन्टु c अथवा c इन्टु b, bc, इन्टु x टु द पावर यो b प्लस c, b माइनस c भनेको b स्क्वायर माइनस c स्क्वायर सूत्रमा गयो, इन्टु y टु द पावर a इन्टु b भनेको ab भयो, माइनस a इन्टु c भने ac, इन्टु x टु द पावर c प्लस a, c माइनस a भनेको c स्क्वायर माइनस a स्क्वायर भयो, इन्टु y टु द पावर bc भनेको यो भयो b इन्टु c, bc माइनस b इन्टु a, ab, b इन्टु a, ab अथवा ba जे लेखे पनि हुन्छ, कुरै एउटै हो। अब यहाँ पनि x छ, यहाँ पनि x छ भनेपछि हामी x हरुको पावर जोडौं, अझ यहाँ पनि छ, x हरुको पावरलाई एकै ठाउँमा राखेर जोडौं, सबैतिर बेस एउटै भएपछि पावरहरुलाई हामी एड गर्न सक्छौं। एड गरौं, लेट्स एड द पावर्स अफ द सेम बेस। नाउ x and power is a square minus b square, यता पनि छ x, हेर्नुस् त, यसको पावरमा छ प्लस b स्क्वायर माइनस c स्क्वायर, यहाँ पनि छ x,
यसको पावरमा के छ सी स्क्वायर माइनस ए स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर x को काम सक्यो इन्टु अब y को पालो अब y को पावर यहाँबाट सुरु गरौँ AC माइनस BC अब यो y मा जाउँ प्लस AB माइनस AC अब यो y मा जाउँ प्लस BC माइनस AB यो माइनस AB र यो प्लस AB काटियो प्लस BC र माइनस BC काटियो माइनस AC र प्लस AC काटियो यतापट्टि माइनस ए स्क्वायर र प्लस ए स्क्वायर काटियो प्लस सी स्क्वायर माइनस सी स्क्वायर काटियो प्लस बी स्क्वायर माइनस बी स्क्वायर काटियो एक्स को पावर पनि 0 भयो y को पावर पनि 0 भयो किनकि x मा को पनि पावरहरु सबै काटिया छ y को पनि पावरहरु सबै काटिया छ काटिनु भनेको यहाँ घटाउनु है घटाउँदाखेरि जस्तो कि 5 मा 5 घट्यो काट्यो 5 मा 5 घट्नु भनेको 0 हुनु हो तर यसरी डिभाइडमा काटिनु भनेको चाहिँ 5 एकाने 5 5 एकाने 5 गरेर यसरी काटे हुन्छ 1/1 हो यो भनेको 1 हो है त्यही भएर डिभाइडमा काटिनु र माइनस भएर काटिनु फरक छ माइनस भएर काटिनु भनेको 0 हुनु हो x टु द पावर 0 भनेको नि 1 y टु द पावर 0 भनेको नि 1 1 इन्टु 1 1 यसको 1 आन्सर आयो 1 अब यसलाई हेर्नुस् यो सबैको पावर n हो है त्यही भएर सबैलाई एउटै पावरमा लेख्न मिल्छ म यस्तो ब्र्याकेट राख्छु यो सबैको पावरलाई n लेख्छु एकै ठाउँमा अब भित्रको पार्टहरु बाँकी लेख्छु म यहाँ छ x प्लस 1/y यो पावर n मैले माथि नै बाहिर लेखेँ है यहाँ छ x माइनस 1/y यसको पनि पावर n यही बाहिरै छ तल छ y प्लस 1/x यसको नि पावर n मैले यही माथि एकै ठाउँमा कम्बाइन्ड लेखेँ y माइनस 1/x यसको पनि पावर n छ यो यही आयो सबैको पावर n ब्र्याकेट राखेर लेखियो किनकि यो टर्मको नि पावर n छ यो टर्मको नि पावर n छ यो टर्मको पनि पावर n अनि यसको पनि पावर n नै छ सबैको पावर n छ अब हेर्नुस् a प्लस b a माइनस b छ यो त्यो भनेको a स्क्वायर माइनस b स्क्वायर हुन्छ तल हेर्नुस् a प्लस b a माइनस b छ त्यो भनेको a स्क्वायर माइनस b स्क्वायर हुन्छ अब यो सबैको पावरमा n यो भनेको हेर्नुस् त x स्क्वायर माइनस 1/y स्क्वायर यो किनकि 1 स्क्वायर 1 हुन्छ तल y स्क्वायर माइनस 1/x स्क्वायर सबैको पावरमा n अब यता लेखौं इज इक्वल टु अब यो x स्क्वायर को यसलाई सल्भ कसरी गर्ने भने यसले यसलाई गुणन गर्ने है यसरी हेर्नुस् यहाँ अब 5 माइनस 1/7 छ भने यसो गर्छौं हामी 5 इन्टु 7 माइनस 1 डिभाइड बाइ 7 गर्छौं है अनि 7 5 जा 35 माइनस 1/7 गर्छौं यसो किन गरिन्छ कसरी गरिएको यसको कारण के हो भन्ने बारेमा यो भन्दा पहिलादेखिका सबै अलजेब्राका भिडियोहरु तपाईहरु सिरियली हेर्नु होला अनि तपाईहरुले बुझ्नुहुनेछ ल अब यहाँ हेर्नुस् x स्क्वायर इन्टु यो x स्क्वायर अनि यो y स्क्वायर है y स्क्वायर माइनस 1 यो x स्क्वायर र y स्क्वायर गुणन गर्ने अनि माइनस 1 डिभाइड बाइ यहाँ तल के छ y स्क्वायर फेरि तल छ यसले यता गुणन गर्छ x स्क्वायर इन्टु y स्क्वायर माइनस 1 डिभाइड बाइ x स्क्वायर यो सबैको पावर चाहिँ के हो त n ल अब यो के हुन्छ हेर्नुस् यो जुन भाग छ यो भाग हाम्रो मुख्य भाग हो पहिला यो भन्दा माथिको यो टर्मलाई लेखौं यो टर्मलाई के छ हेर्नुस् त x स्क्वायर इन्टु y स्क्वायर माइनस 1 भागा y स्क्वायर छ अब यो मुख्य जुन भाग हो यो मुख्य डिभाइडलाई हामी इन्टु बनाइदिउँ यदि यो डिभाइडलाई हामीले इन्टु लेख्ने हो भने यो तलको माथिको तल यो उल्टो यो तलको यो पार्टलाई उल्टो पारेर लेख्नु पर्ने हुन्छ मतलब x स्क्वायर तलपट्टि छ यसलाई माथि पार्नु पर्ने हुन्छ यो माथि भएको x स्क्वायर y स्क्वायरलाई माइनस 1 लाई तल पारेर लेख्नु पर्ने हुन्छ यसलाई हामी रेसिप्रोकल गरेको भन्छौं इज इक्वल टु सबैको पावर n अब यो हेर्नुस् यो र यो टर्म एउटै छ x स्क्वायर y स्क्वायर माइनस 1 यो पनि x स्क्वायर y स्क्वायर माइनस 1 यसलाई ब्र्याकेट राखेर काटिदिनुस् बाँकी के छ माथि x स्क्वायर तलपट्टि y स्क्वायर
पावरमा छ n, यो भनेको x र y, x डिभाइड बाई दुवैको पावर 2 हो अनि यसको पावरमा छ n, यो भनेको x बाई y को पावरमा 2 into n, यो नै तपाईहरुको एन्सर हो। ल यसलाई यसरी गर्नु होला, मैले यसलाई मेटेँ। अब तपाईहरुको बाँकी भएदेखि भिडियोलाई रोकेर एकछिन पज गरेर तपाईहरु सार्न सक्नुहुनेछ। सकभर पहिला नहेरिकन गर्ने प्रयास गर्नुस्, कहीँ बीचमा कन्फ्युजन भयो भने मात्र सार्नु होला, तर सार्नु राम्रो होइन, बुझेर मात्र गर्नु होला र नहेरिकन धेरै पटक गर्ने प्रयास गर्नु होला। अब क्वेशन नम्बर 20, p स्क्वायर माइनस 1 बाई q स्क्वायर पावरमा p माइनस 1 बाई q पावरमा q माइनस p डिवाइडेड बाई q स्क्वायर माइनस 1 बाई p स्क्वायर पावरमा q प्लस 1 बाई p पावरमा p माइनस q, यो प्रश्न छ। यो अहिले भर्खरै हामीले गरेको प्रश्न जस्तै हो, तपाईले प्रयास गर्नुभयो भने गर्न सक्नुहुन्छ। म केही स्टेपहरु गरिदिन्छु, आवश्यक परे सबै गर्दिनु होला, नभए केही स्टेप गरेर अलि सिम्पल भयो भने म त्यतिकै छोडिदिन्छु। हेर्नुस्, यो यसलाई चाहिँ यहाँ p छ पावर, यहाँ तल q छ, यहाँ q माइनस p छ, पावरहरु फरक छ, अनि यो क्वेशन अलि फरक नै हो। हेरौँ अब माथिबाट यहाँबाट सुरु गरौँ। a स्क्वायर माइनस b स्क्वायर उस्तो लगाइदिउँ। यो भनेको हेर्नुस् त यस्तो छ, 1 बाई q स्क्वायर भनेको त 1 बाई q लेखेर हामी यसलाई यसरी होल स्क्वायर लेख्नु मिल्छ हैन भित्रपट्टि, यसो गर्यो भने यो एक स्टेप यही बन्यो है मेरो। अब मैले चाहिँ ठाउँ बचाउन खोजेको, यसलाई पनि मैले यो p स्क्वायरलाई 1 बाई p लेखेर मैले स्क्वायर लेखेँ भने यसलाई मैले यसो गर्न सक्छु। ठिक छ, ठिक छ है। अब हेर्नुस् है, अब यो भनेको a स्क्वायर माइनस b स्क्वायर सूत्रमा गयो, त्यो भनेको a माइनस b a प्लस b भयो। यसको पनि पावरमा p छ, यसको पनि पावरमा p छ, दुवैको पावर p हो, यसको होलको पावर p भएपछि यसलाई खोल्दाखेरि जे आयो त्यसको पनि पावर p हुन्छ। त्यो कुरा याद गर्नु होला। इन्टु p माइनस 1 बाई q को पावर चाहिँ q माइनस p रहेछ। तल जाउँ, यो पनि a स्क्वायर माइनस b स्क्वायर को सूत्रमा छ, a स्क्वायर माइनस b स्क्वायर, यहाँ स्क्वायर छ, त्यो भनेको a प्लस b अनि a माइनस b हुन्छ। यसको सबैको पावरमा q छ, पावरमा q, यता नि q राख्नुस्। अब यतापट्टि q प्लस 1 बाई p को पावरमा छ p माइनस q। ल हेर्नुस् है, अब के हुन्छ, इज इक्वल टु, अब हेर्नुस् त p माइनस 1 बाई q भन्ने टर्म हेर्नुस् त, p माइनस 1 बाई q भन्ने टर्म यसको पावरमा यहाँ p छ हो, उ यहाँनिर पनि छ एउटा p माइनस 1 बाई q भन्ने, यहाँनिर p माइनस 1 बाई q देख्नुभयो। अब यसको पावरमा छ जे छ यो जोड्न मिल्छ, यो र यो, किनकि यो पनि p माइनस 1 बाई q, यो पनि p माइनस 1 बाई q, यो र यो एउटै बेसमा छ। यदि बेस एउटामा छ भने यिनीहरूको पावरलाई जोड्न मिल्छ। यसको पावर p प्लस यसको पावर q माइनस p जोड्न मिल्यो। ठिक छ। अब बाँकी छ p प्लस 1 बाई q को पावर p, यो चाहिँ बाँकी भयो, यो चाहिँ बाँकी यो है, यो बिचको चाहिँ यहाँ लेखेँ मैले। अब तल जाउँ, तल हेर्नुहोस् त के छ, q प्लस 1 बाई p पावरमा छ q। अब यो जे हो यो चिज q प्लस 1 बाई p हो, त्यस्तै यहाँ पनि छ q प्लस 1 बाई p हो। हेर्नुहोस् त, अब यस्तो हो भने q प्लस 1 बाई p को पनि पावर q छ, यसको पनि पावर के न के छ, यो पावर र यो पावर अब जोडिने भयो, यो दुईटा पावर जोड्न मिल्छ। यतापट्टि थियो q, यतापट्टि छ के छ हेर्नुस् त, p माइनस q। यो जोडिदिउँ, किन जोडेको भन्दा यो र यो एउटै बेस छ, जब यसको र यसको बेस एउटै हुन्छ भने यो यस्तो यिनीहरूको पावरहरूलाई जोड्न मिल्छ।
यसको पावरमा q, यसको पावरमा p माइनस q जोडियो इन्टु यता हेर्नुस् अब यो q माइनस 1/p को पावरमा q यो बाँकी भयो। काटिन्छ के हेर्नुस्, p र p काटियो, यतापट्टि q र यो q काटियो। अब इज इक्वल टु गर्नुस्, माथि के छ हेर्नुस्, p माइनस 1/q पावरमा छ यो एउटा q बाँकी, अरु काटिएर छ, इन्टु यतापट्टि छ p प्लस 1/q पावरमा छ बाँकी p, तलपट्टि हेर्नुस् q प्लस 1/p पावरमा छ बाँकी यहाँ p, इन्टु यतापट्टि हेर्नुस् q माइनस 1/p पावरमा रहेछ अब q। यो र यो काट्नुस्, यो र यो काट्नुस्, ठीक छ, सब काट्यो। यो डिभाइड गर्दाखेरि काटेको हो, त्यही भएर यसको एन्सर हुन्छ 1 है। मैले तपाईलाई भनिसकेको छु, तपाईहरुको 25 छ, डिभाइड छ 25 छ, यसलाई यो डिभाइड गर्दा काट्नु भयो, इन्टु ल गरौँ। ल मानौ यहाँ 5 मात्रै थियो, यहाँ चाहिँ मानौ तपाईको 7 5 त यहाँ मानौ 30 छ, यतापट्टि 30 छ, यतापट्टि 5 छ, यस्तो छ। यो काट्नु भनेको डिभाइडमा काट्नु हो, यो काट्नु भनेको डिभाइडमा काट्नु हो। यिनीहरुको एन्सर 1 आउँछ। किन? किनभने 5 भागा 5 छ भने 5 एकाने 5 5 एकाने 5 भनेर काट्छौं। त्यसैले 30 एकाने 3 30 30 30 एकाने 30 भनेर काट्नुहुन्छ। 5 एकाने 5 5 एकाने 5 भनेर काट्नुहुन्छ। 1/1 इन्टु 1/1 हुन्छ। यो 1 इन्टु 1/1 इन्टु 1 हुन्छ। यो 1/1 हुन्छ, यो भनेको 1 हुन्छ। तर तपाईले यदि 30 माइनस 30 गरेर अथवा मानौ यहाँ प्लस 5 गरौँ, माइनस 30 माइनस 5 यस्तो गर्नुभयो, माइनस 5 र प्लस 5 काट्नुभएपछि घटा गयो। 5 मा 5 घट्यो 0, 30 मा 30 घट्यो 0, बाँकी भयो सबै 0। त्यही भएर काट्दाखेरि पनि डिभाइडमा काटेको र गर्दाखेरि काटेको र यो माइनस गर्दाखेरि अथवा प्लस गर्दाखेरि काटेको फरक हुन्छ, याद गर्नु होला। यसो नझुकिनुस्। अब अर्को प्रश्नतिर लागौं। तपाईहरु हेर्नुस्, मधुरो समेरोमा सायद मैले जेडै होला भनेर जेड लेखेको छु। यदि अर्को रहेछ भने एन्सर अर्कै आउने छ। ल हेर्नुस्, यसलाई कसरी गर्ने हेर्नुस् है त। यस्तो क्वेशनलाई चाहिँ यसो गर्नुस् तपाईहरु, 1 माइनस 1 प्लस a को पावर, यहाँ x माइनस y छ नि, x डिभाइड बाइ a को पावर y लेख्नुस् यसरी। अब a को पावर z माइनस y छ हो, यसलाई यसो गर्नुस्, a को पावर z भागा a को पावर y लेख्नुस् यसरी, प्लस यतापट्टि हेर्नुस् 1 भागा 1 प्लस a को पावर y भागा a को पावर z, यहाँ y भागा z, यहाँ नि प्लस छ, यहाँ पनि प्लस छ, यहाँ चाहिँ गुणन छ। यो के हो अचम्म? प्रश्न ठीक छ? प्रश्न गलत छ। यो तपाईको प्लस हो है, भनेपछि यो बिचको यो के हो त? प्लस। यसलाई लेख्नुस् a को पावर z भागा a को पावर y लेख्नुस्, ठीक छ? न हामी यहाँ पुग्यौं, यो प्लस लेखौं, a को पावर x भागा a को पावर z, यो x माइनस z छ, यस्तो x टु द पावर m डिभाइड बाइ x टु द पावर n भनेको x टु द पावर m माइनस n हो भने x टु द पावर m माइनस n भनेको पनि x टु द पावर m डिभाइड बाइ x टु द पावर n गर्न पाइन्छ। a टु द पावर y माइनस x लेखेर छ भने a टु द पावर y डिभाइड बाइ a टु द पावर x लेख्न पाइयो है त। यहाँ सक्यो, प्लस लेखौं, यता हेर्नु 1 प्लस a टु द पावर z डिवाइड बाई a टू द पावर x प्लस a टू द पावर y डिवाइड बाई a टू द पावर x, यसो गर्नुस्। अब के गर्ने हेर्नुस् है। अब लस लिने कसको? यिनीहरुको। यो 1 छ नि, यो सुरुको 1 हो, सुरुको 1 भनेको 1 डिवाइड बाइ 1 हो के नि त, हो है। यसरी बुझ्नुस् यसलाई। लस कसो लिनु पर्यो? 1 को a को पावर y को अनि a को पावर y को। यो 1 अनि a को पावर y अनि अर्को चाहिँ के छ? a को पावर y छ। यो तीनटामा साझा कुरा के छ? कमन फ्याक्टर के छ हेर्नुस् त। यो दुईटा साझा हो के न, देख्नुस्। बाँकी रिमेनिङ कुरा के छ? रिमेनिङ फ्याक्टर यो 1 हो रिमेनिङ। अब एलसीएम भने के हुने भयो? लस भनेको कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर।
कमन फ्याक्टर a को पावर y रिमेनिङ फ्याक्टर 1 भनेपछि a को पावर y के भयो त लसा आयो यो 1 a को पावर y अनि a को पावर y बाट लसा के आयो a को पावर y लसा आयो अब हेर्नुस् मैले भनेको छु यो 1 छ यहाँ यो 1 छ भनेपछि यहाँ तल 1 छ वास्तवमा लसो यो पनि होइन a को पावर इन्टु y इन्टु 1 भन्नु र यो भन्ने एउटै कुरा है यो लसो हाम्रो यो है यो लसो हो भनेपछि यो 1 यहाँ तल छ के छैन त यो छैन पहिला यो भन्दा माथि भएको कुरा लेख्नुस् माथि भएको यो भन्दा माथिमा के छ 1 छ लेख्नुस् इन्टु यो 1 यहाँ छ नभएको कुरा a को पावर y लेख्नुस् बुझिदैन भनेदेखि अगाडिको सरलदेखि सबै भिडियोहरु हेर्नुस् है अगाडिदेखिका प्लस यहाँ a को पावर y छ यहाँ पनि a को पावर y छ पहिला माथिको लेख्नुस् यो भन्दा माथिको माथि चाहिँ a को पावर x a को पावर y यहाँ पनि भयो नभएको 1 अब मैले माथिको लेख्नुस् a को पावर y यहाँ छ नभएको 1 यो लस लिएर यो सल्भ गरेको बुझिदैन यदि तपाईले सिधै यो भिडियो हेर्नुको हो भने यो बुझ्नुको लागि तपाईले पहिलादेखिको लसम्मसको अनि सरल गरेको भिडियो हेर्नै पर्ने हुन्छ नत्र भने केही गरे पनि बुझ्दैन तपाई सब पहिलेदेखिको नलेज छैन बुझ्नुहुन्छ तपाई भर्खरै पहिलोचोटि यो गणित पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईले बुझ्नुहुन्न बुझ्नुको लागि सुरुदेखिको भिडियो हेर्नु होला ल अब हेर्नुस् 1 यहाँ तल हेर्नुस् यहाँ यो पनि 1/1 हो है अब यहाँ यसको र यसको लस लिनुस् यो दुईटामा साझा a को पावर z साझा हो बाँकी भएको 1 अब यो 1 नलेख्ने हुन्छ यसको मतलब त छैन अब यो माथिको 1 लाई लेख्नुस् इन्टु यो 1 यहाँ छ कुन छैन यो छैन a को पावर z प्लस यो प्लस माथि छ a को पावर y इन्टु a को पावर z यहाँ छ यो 1 चाहिँ छैन प्लस अब माथिको a को पावर x लेख्नुस् इन्टु a को पावर z यहाँ तल छ 1 छैन यो 6 छैन भनेर गर्नलाई मैले तपाईलाई अगाडिको भिडियोमा भनिसकेको छु यसलाई बुझिसकेको छु राम्रोसँग त्यो हेर्नु होला अब हेर्नुस् यो पनि 1/1 हो यस्तो 1/1 लेख्नु पर्दैन त्यतिकै बुझ्नु पर्छ हो यसरी 1/1 लेख्दाखेरि अलि 4 देखिन्छ तर लेख्दा गल्ती चाहिँ हुँदैन राम्रो कुरा हो यो लेख्नु हुन्छ होइन अब 1 अनि a को पावर x अनि a को पावर x लस के हुन्छ हेर्नुस् यो पनि a को पावर x यो पनि a को पावर x यो दुईटा के छ कमन छ कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर 1 हो यो रिमेनिङ फ्याक्टर अब यो माथिको 1 लेख्नुस् माथिपट्टिको इन्टु 1 यहाँ छ नभएको a को पावर x प्लस लेख्नुस् फेरि माथिपट्टिको a को पावर z लेख्नुस् इन्टु a को पावर x यहाँ छ नभएको 1 हो प्लस अनि माथि भएको a को पावर y लेख्नुस् इन्टु a को पावर x यहाँ छ नभएको 1 हो ठीक छ अब हेर्नुस् इक्वल टु गर्नुस् 1 डिवाइड बाइ यो छ a को पावर y प्लस यहाँ छ a को पावर x यहाँ छ a को पावर z यहाँ छ डिवाइड बाइ a को पावर y इन्टु सरी प्लस यहाँ हेर्नुस् 1 डिवाइड बाइ यहाँ छ a को पावर z यहाँ छ a को पावर y यहाँ छ a को पावर x तल छ a को पावर z प्लस यहाँ छ हेर्नुस् 1 डिवाइड बाइ a को पावर x प्लस a को पावर z प्लस a को पावर y डिवाइड बाइ a को पावर x ल हेर्नु सबै इक्वल टु यो माथिको 1 हुने के हो त यो माथिको 1 यो 1 हुने नि हेर्नुस् यो नि 1/1 हो नि हैन यहाँ चाहिँ मुख्य यो इक्वल टु हामीले जहाँ लेखेका छौं यो कुरा तपाईले एकदमै ख्याल गर्नुपर्छ याद गर्नुपर्छ जहाँ हामीले इक्वल टु लेख्छौं त्यो नै हाम्रो मुख्य डिभाइड हो हामीले इक्वल टु लेखेको ठाउँ नै हाम्रो मुख्य डिभाइड हो यो कुरा ख्याल गर्नु होला अब हेर्नुस् पहिला माथिको 1/1 लेख्न चाहिँ मैले अब यसलाई डाइरेक्टली गर्न सकिन्छ हेर्नुस् है अब यहाँ इक्वल टु छ यहाँ x छ यहाँ y/z छ भनेदेखि यो x * z भागा y हुन्छ किन हुन्छ यो याद गर्नुस् अथवा यो 1 छ भने यो 1 * z भागा y हुन्छ किन होला हेर्नुस् है त अब यस्तो छ भने 1 डिवाइड बाइ यहाँ इक्वल टु यो छ y भागा z छ भने यो 1 भनेको 1/1 हो डिवाइड बाइ तल के छ y/z छ यसलाई हामीले
1/1 लेखेर यो डिभाइड जुन छ यो डिभाइडलाई यस्तो डिभाइड लेख्ने हो भने अनि तपाईले अलिक बुझ्नुहुन्छ ल हेर्नुस् यो डिभाइडलाई मैले यसरी लेखेँ त्यति मात्र फरक हो अब यसलाई इन्टु लेख्ने हो भने z माथि जान्छ y तल आउँछ हेर्नुस् है देखिरहनु भएको छ यो भनेको z/y हुन जान्छ भनेपछि यस्तो हुन्छ भनेपछि यसलाई पनि यसै गरी गर्ने हो भने त्यहाँ गरेको यसरी गर्ने हो भने हेर्नुस् है यहाँ फेरि 1/y/z छ यो 1 भनेको 1/1 यो डिभाइड छ यो जुन मुख्य डिभाइड हो यसलाई हामीले यस्तो डिभाइड गरेर लेख्ने हो भने मुख्य डिभाइडलाई यो डिभाइडको चिन्हले रिप्लेस गर्ने हो भने तपाईले बुझ्नुहुन्छ सजिलोसँग 1/1 डिभाइड y/z अब यो डिभाइडलाई इन्टु पारौँ यानी कि रेसिप्रोकल गरौँ यो डिभाइडलाई इन्टु पार्ने बित्तिकै यहाँको तल भएको z माथि जान्छ माथि भएको y तल आउँछ डिनोमिनेटर साइडको माथि न्युमरेटर साइडमा जान्छ न्युमरेटर साइडको y तल डिनोमिनेटर साइडमा आउँछ है उल्टो हुन्छ यसलाई रेसिप्रोकल गरेको भन्छन् 1 into z 1z 1 into y 1y 1 लेख्नु पर्दैन त्यही भएर लेखौँ है ल हेर्नुस् यहाँ पनि त्यस्तै हुन्छ यो पनि के हुन्छ अब यो तल भएको y माथि 1 सँग गुणन गर्न जान्छ त्यसै गरी नि गरेर हेर्नुस् 1 को पावर y माथि जान्छ गुणन गर्न यो 1 सँग गुणन गर्न 1 नलेखे नि हुन्छ यहाँ मतलब छैन तलपट्टि लेखौँ अब यो हेर्नुस् है यो तलको चाहिँ माथि जाने भयो अनि यो चाहिँ यही बस्ने भयो यो चाहिँ यथास्थितिमा बस्ने भयो 1 को पावर y प्लस 1 को पावर x प्लस 1 को पावर z यसरी बस्ने भयो यो चाहिँ यथास्थितिमा बस्ने भयो है प्लस अब हेर्नुस् है यो के अन्यथा लिनु पर्दैन यसलाई तपाईहरुले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ यो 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 सबैतिर आइरहेको टर्म भएको हुनाले गर्दा यसलाई म मिलाएर लेख्छु यदि मैले यसलाई मिलाएर लेख्ने भने मैले यसरी लेख्छु म यसरी मिलाउँछु यसलाई अब 1 को पावर x लाई पहिला लेख्छु 1 को पावर y लाई दोस्रोमा 1 को पावर z लाई तेस्रोमा लेख्छु यो प्लस अब हेर्नुस् यही लजिक अनुसार यहाँ गरेकै अनुसार यो अनुसार हेर्ने हो भने 1 को पावर z माथि जान्छ 1 को पावर z माथि जान्छ तलपट्टि यो हुन्छ यो के छ हेर्नुस् त 1 को पावर x लाई यसलाई पहिला लेखौँ 1 को पावर x प्लस 1 को पावर y लाई दोस्रोमा लेखौँ 1 को पावर z लाई तेस्रोमा लेखौँ अब यो प्लस अब यही लजिक अनुसार गऱ्यो भने 1 को पावर x माथि गयो तलपट्टि लेखौँ 1 को पावर x प्लस यहाँ छ 1 को पावर y दोस्रोमा लेखौँ प्लस यहाँ छ अब 1 को पावर z ठीक छ ल हेर्नुस् अब हेर्नुस् त यो भ्यालु र यो भ्यालु तीनटै एउटै हो है यदि तीनटै भ्यालु एउटै हो भने लसा लिँदाखेरि के हुन्छ त अब यसको र यसको तीनटाको साझा कमन फ्याक्टर भनेको लेखौँ पहिला सबैको कमन एउटै छ 1 को पावर x प्लस 1 को पावर y प्लस 1 को पावर z तीनटैको साझा लेखियो यसपछि रिमेनिङ के पनि छैन 1 हो किनकि तीनटै साझा आइसक्यो है यस्तो खालको लसा लिने बेला के हुन्छ यदि यो तीनटै कुरा मिल्छ भने माथिको तीनटा ट्याक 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 जोड्दै पनि हुन्छ भनेर मैले तपाईलाई भनेको छु पहिले पढाउने बेलामा हेर्नुस् याद गर्नुस् नभएदेखि अर्को तरिकाले जुनसुकै तीनटा चारवटा तरिका छन् जुनबाट गर्दाखेरि पनि तपाईहरुको रिजल्ट एउटै आउँछ म चाहिँ यो तलको तीनटै कुरा एउटै भएको भएन हुनाले गर्दा माथिको पनि तीनटा ट्याक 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 जोडिदिन्छु इक्जाममा तपाईले त्यसरी गर्ने हो किन जोडिन्छ के भएको र भएर जोडिएको छ भनेर जान्नको लागि पुरै भिडियो हेर्नु होला सुरुदेखिको है यो जोडिन्छ माथि हेर्नुस् न माथि त्यही हो किन यसलाई अर्को स्टेप लेख्न आवश्यकता छैन तपाईँ म लेख्दैछु 1 को पावर x लाई पहिला लेख्छु 1 को पावर y लाई दोस्रोमा लेख्छु 1 को पावर z लाई तेस्रो पोजिसनमा लेखेँ मैले तल भएको 1 को पावर x प्लस 1 को पावर y प्लस 1 को पावर z लाई लेखेँ यो काटियो अब भयो 1 यो डिभाइडमा काटिएको 1 हुन्छ है यसरी गर्नुस् ल